नमस्कार दर्शकबिन सदा चाहिँ आज पनि हामी मुनलाइट संवाद लिएर आएको छौँ। मुनलाइट संवादमा आजको हामीसँग गेस्ट हुनुहुन्छ एनपी साहजी, नेपाली कांग्रेसका युवा तथा प्रभावशाली नेता हुनुहुन्छ। 2056 सालमा कञ्चनपुर 1 बाट निर्वाचित सांसद पनि हुनुहुन्थ्यो। नेपाली कांग्रेसको तर्फबाट मन्त्रीमण्डलमा पनि गर्नु जानुभयो र सिँचाइ मन्त्री भएर काम पनि गर्नुभयो। उहाँका पालामा देशमा धेरै राम्राहरू काम भए सिँचाइको क्षेत्रमा। स्वागत छ। अहिले जुन देशमा भइरहेको कालापानी र सुस्ताको विवाद छ, त्यो मध्ये पनि कालापानीको विवाद चाहिँ अहिले आएर अलिकति चर्किएको र नेपाल सरकारले चाहिँ अब यो हाम्रै भूमि हो, यसमा कुनै विवाद छैन भनेर नेपालको नक्सामा धरि कालापानी नेपाल सरकारले जारी गर्यो। यसमा नेपाली कांग्रेसले पनि आफ्नो आधिकारिक धारणा गर्यो, यो नेपालकै भूमि हो भनेर जारी गर्यो। तर धारी गर्दा गर्दै पनि आजको दिनसम्म किन लम्बियो यो कालापानी विवाद भनेर हामीले सोच्दाखेरि के हुन्छ? अब कालापानीको विवादको पृष्ठभूमिमा जाने हो भनेपछि त यो त ब्रिटिस इन्डियाकै बेलादेखि यो विवादमा चाहिँ पुग्नुपर्ने हुन्छ। विशेष गरेर सुगौली सन्धि जुन 1816 मा भयो, त्यो सुगौली सन्धिमा स्पष्ट रूपमा काली नदीलाई नेपाल र ब्रिटिस इन्डियाको बीचमा चाहिँ सीमा नदीका रूपमा स्वीकार गरिसकेपछि त्यसपछिका पूरक सन्धिहरू, त्यसपछि अन्य सन्धिहरू जति पनि भए त्यसमा त्यो अन्डरस्ट्यान्डिङलाई, दुई देशको बीचको त्यो सन्धिको प्रावधानलाई दुईटै देशमध्ये कसैले पनि उल्लङ्घन गरेका छैनन्। भारतले त त्यो बोर्डरसँग त्यहाँ जोडिएको ठाउँमा भारतीय सेना राखेको छ, भारतले आफ्नो बाटो बनाएको छ। बोर्डरको जुन डिस्प्युट छ त्यो हुँदाहुँदै पनि भारतले त गरिरहेको छ त। म त्यही बिन्दुमा म पुग्दैछु। विशेष गरेर जब पूरक सन्धि पनि भयो, सन्धि भइसकेपछि अब नेपालको त्यो 2-3 गाउँसम्म लगातार प्रशासनिक नेपालको कन्ट्रोल ती ठाउँहरूमा चाहिँ रहेकै अवस्था देखिन्छ। अहिले नयाँ हामी कहाँ आएको नक्सा जुन विशेष गरेर 11-12 सालको पुरानो शिक्षा पढ्ने मान्छेहरूले अहिलेकै नक्सा जुन अहिले पारित गर्ने भनेर सरकारले पारित गरेको छ, त्यही नक्सा नै चाहिँ हाम्रो कायम रहेको अवस्था थियो। अब त्यसपछि अङ्ग्रेजहरूकै बेलामा पटक पटक उनीहरूको दोहोरो कुरो चाहिँ हुन्छ। उनीहरूको सर्वे गर्ने जुन टोली हो, ब्रिटिस सर्वेयरहरू जुन हुन्, कुनै बेला उनीहरूले चाहिँ लिपुलेखलाई नै देखाएका छन्। अधिकांश ठाउँमा लिपुलेख होइन, लिम्बियाधुरा नै कालीको उद्गम बिन्दु हो भनेर देखाएका छन्। कतिपय सन्दर्भमा त्यसको स्ट्रेटेजिक छ महत्त्व, त्यसको अलिकति कल्चरल महत्त्व पनि छ र त्यसको व्यावसायिक महत्त्व पनि छ। त्यो एउटा कुमाउँ रेन्ज र या कुमाउँ भन्दाखेरि भारत र यो टिबेटको बीचमा व्यापार गर्नका लागि काली पश्चिमको चाहिँ यो एउटा प्रमुख सम्भावना भएको चाहिँ नाकाको रूपमा पनि रहेको हुनाले यसलाई चाहिँ ब्रिटिसहरूले काली नदी भनेर मोटामोटी चाहिँ उनीहरूले सुरुमा डिमार्केसन गरे, तर त्यसको उद्गमको इम्पोर्टेन्सलाई दृष्टिगत गरेर पछि चाहिँ कहीँनिर ओभरल्याप गरे जस्तो देखिन्छ। ब्रिटिसहरूलाई चाहिँ जुन 13 तिर्ने बेला 25 देखि 27 को बीचमा लिम्पियाधुराका मान्छेहरूले नेपालमै तिरेको अवस्था छ र त्यो बीचमा विवाद हुँदाखेरि ब्रिटिस त्यहाँको शासकलाई, जुन ब्रिटिस शासक थियो त्यो बेलाको, त्यसलाई चिठी लेख्दाखेरि त्यो विषयमा विवाद नगर्नु, त्यहाँका जनताले नेपालमै लिम्पियाधुराका जनताले नेपालमै तिर्नु भनेर पठाएको चिठी त छ। त्यसो भनेपछि त्यो बेलामा त डिस्प्युटै थिएन। होइन, त्यो मैले ब्रिटेनको शासन त्यसपछि पनि धेरै लामो समयसम्म रह्यो। 1816 मा हाम्रो सन्धि भयो। ब्रिटिसको शासन त अस्ति 1947 सम्म चाहिँ ब्रिटिस शासन रह्यो र त्यो बेला नेपालसँग त टेक्निकल म्यान पावर थिएन जसले अब पुरै हिमालय रेन्जदेखि लिएर अरू ठाउँमा पनि नापी गर्न सकोस्। त्यो म्यान पावर हामीसँग थिएन। ब्रिटिससँगै थियो, इन्डियासँग पनि थिएन। त्यो ब्रिटिस इन्डिया त अहिलेको भारत त यो रूपमा चाहिँ अस्तित्वमै थिएन, ब्रिटिस कोलोनीको रूपमा मात्रै चाहिँ थियो। साना रियासतहरू ईस्ट इन्डिया कम्पनीसम्म विभिन्न लेभलको आफ्नो चाहिँ कम्प्रोमाइज गरेर सुविधाहरू लिने गरेर एउटा चाहिँ
ब्रिटिस युनियन टेरिटोरी भएर एउटा बसिराखेका अवस्था थियो। अब त्यसपछि ब्रिटेनले नै विभिन्न नक्साहरू बनाएका छन्, जस्तो लिम्पियाधुराबाट आउने पनि नक्सा बनाएको छ, लिपु खोलाबाट पनि आउने नक्सा बनाएको छ। तर त्यहाँ उनीहरूले चाहिँ अलिकति मेनिपुलेट गरेर उनीहरूले त्यहाँ काली मन्दिर कृत्रिम रूपमा बनाएर यो खोलालाई नै महाकाली हो भनेर, त्यो त 1947 पछिको कुरा हो। 1947 भन्दा अगाडि पनि केही नक्साहरू यस्तो छ जुन नक्सामा चाहिँ, जस्तो म भन्दैछु तपाईँलाई, जस्तो कि अहिले उपलब्ध 1827 को नक्सा र 1860 को नक्सामा पनि ब्रिटिसहरूले ओभरल्याप गरेर यो लिम्पियाधुरा जुन उद्गम स्थान हो काली नदीको, त्यसलाई चाहिँ लिपुलेकतिर चाहिँ डाइभर्ट, लिपु खोलालाई काली नदी भनेको एक दुईवटा चाहिँ उनीहरूको सर्वेमा छ। तर कतिपय सर्वेहरू, जस्तो इन्डियाले नै पनि गरेका सर्वेहरूमा काली नदीको सोर्सको रूपमा चाहिँ उनीहरूले लिम्पियाधुरालाई नै एक्सेप्ट गरेको अवस्था छ। त्यसमा चाहिँ केही फरक छ। तर नेपालको साइडबाट दुई तीनवटा कुरा चाहिँ महत्त्वपूर्ण छन्। जस्तो विवाद त त्यहाँ पहिल्यैदेखि थियो। ब्रिटिस, मैले खालि तपाईँलाई भन्नु खोजे के मात्रै हो भने यो ब्रिटिस इन्डियाकै बेलादेखि केही न केही मेनिपुलेसन चाहिँ त्यहाँ सुरु भएको थियो। तर नेपालको औचित्यको बारेमा तपाईँले भन्नुभयो जस्तै इन्डियाका मुख्य सचिव पछि जुन भाइसराय भएर पनि चाहिँ दिल्लीमा बसे, उनले चाहिँ त्यहाँका स्थानीय गाउँलेहरूले हामीलाई चाहिँ इन्डियातिर पाइक पर्छ भन्दाखेरि र उनीहरूको निवेदनलाई चाहिँ लखनऊबाट उनीहरूले कारवाही गर्दाखेरि उनले चाहिँ यो नेपाललाई चाहिँ सरेन्डर गरिदिनु, यी ठाउँहरू काली नदी हाम्रो सीमा नदी भएको हुनाले उतातिर अवस्थित गाउँहरूलाई यो चाहिँ नेपाललाई ह्यान्डओभर गरिदिनु भन्ने कुरा पनि भनेका छन्। त्यसपछि चन्द्रशमशेरका त्यहाँका जनताले चाहिँ सरकार हामीलाई अन्याय भयो, न्याय भएन र हाम्रो कर तिरो आदि इत्यादि पनि गाउँका केही टाठाबाटा मान्छेहरूले चाहिँ हामीलाई चाहिँ जग्गासम्म पुग्ने एक्सेसलाई रोकेर कमजोर गरेर हामीलाई चाहिँ अन्याय भएको छ भन्दाखेरि कानुन बमोजिम कारवाही गर्नु भनेर उनले चाहिँ निर्देशन दिएको, हुकुम दिएको पनि हामीसँग चाहिँ कागजपत्रहरू छन्। यसको सँगसँगै हामीले 15 सालमा त्यहाँका मान्छेहरूको मतदाता नामावलीमा नाम भएको कुरा पनि छ। नाम भइसकेपछि भोट हालेका छन्। मतदाता नामावलीमा नाम हुनु भनेको उनीहरूको भोटिङ राइट इस्ट्याब्लिस भएको कुरा पनि छ। अब त्यसपछि 24 सालसम्म पनि 24-25 सालसम्म पनि चाहिँ मालपोत त्यहाँका मान्छेहरूले तिरेको या चाहिँ जग्गा दाखिल खारिज गरेर चाहिँ मालपोत कार्यालय सम्बन्धित कार्यालयमा चाहिँ आएर मालपोत तिरेको पनि छ। यो त चाहिँ के हो भने त्यो ठाउँमा हाम्रो नेचुरल्ली पनि त्यो ठाउँ हाम्रो अनुकूल छ। अनुकूल भनेको मतलब नेचुरल्ली पनि लिम्पियाधुरा काली नदीको या महाकाली नदीको ओरिजिन हो भन्ने बारेमा चाहिँ जोग्राफिकल पोइन्ट अफ भ्यूबाट पनि हामी इस्ट्याब्लिस हुन्छौँ। एडमिनिस्ट्रेसनको पोइन्ट अफ भ्यूबाट पनि तत्कालीन ब्रिटिस सरकारले ती गाउँहरू नेपालमा पर्ने भएको हुनाले कालीपारीका गाउँहरू ती गाउँहरूलाई चाहिँ ह्यान्डओभर गरिदिनु या सरेन्डर गरिदिनु भनेर भनेको कुरा छ। उनीहरूले चाहिँ मताधिकारको पनि सर्टेन लेभलसम्म प्रयोग गरेको कुरा छ। र 12-13 सालको हाम्रो पाठ्यपुस्तकमा पनि नेपालको नक्सा प्रकाशित गर्दाखेरि जुन पढाइएको पाठ्यपुस्तक छ त्यसमा पनि चाहिँ नेपालको नक्सा प्रकाशित गर्दाखेरि त्यो नक्सामा पनि ती गाउँ र त्यो लिम्पियाधुरा कालापानी र लिपुलेक नेपालमै परेको अवस्था छ। हामीबाट चाहिँ एकैचोटि हाम्रो एडमिनिस्ट्रेटिभ पकड बिस्तारै कमजोर हुँदै गएको चाहिँ भारत र चीनको बीचको युद्धपछि फर्किँदै गरेको सेनाले चाहिँ कालापानीको स्ट्राटेजिक महत्त्व महसुस गरिकन उसले त्यो ठाउँमा चाहिँ जब आफ्नो ब्यारेक राख्यो त्यसपछि पनि उनीहरूले एकैचोटि सबैलाई चाहिँ प्रतिबन्धित त गरेनन् होला, होइन? त्यसपछि बिस्तारै खोसे 24-25 सालसम्म पनि हाम्रो त्यहाँका मान्छेहरूले चाहिँ कर तिरेकै पकड थिएन। तर एकैचोटि हाम्रो नियन्त्रण गुमेको अवस्था के छ भने नेपाल सरकारले कुनै अन्तर्राष्ट्रिय दात्री संस्थाको
सहयोगमा 25 सालदेखि आफ्नो देशमा चाहिँ नापी गर्ने प्रोजेक्ट नेपालमा सुरु भयो। त्यो सुरु भइसकेपछि पूर्वबाट नापी गर्दै आयो। गर्दै आउँदाखेरि चाहिँ सबभन्दा लास्टमा त सुदूरपश्चिम पर्यो। सुदूरपश्चिमको पनि दार्चुलाको पनि कालापानी त चाहिँ त्यो त एउटा सबभन्दा कुनाको ठाउँ परिसकेपछि मलाई चाहिँ अस्ति यस्तै टेलिभिजन कार्यक्रममा बुद्धिबहादुर श्रेष्ठजी पनि हुनुहुन्थ्यो। उहाँले नै भन्नु, बुद्धिनारायण श्रेष्ठजी पनि हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने अब त्यसपछि हामीलाई त्यो ठाउँमा गएपछि, त्यो काली नदी र लिपु खोलाको दोभानमा गएपछि त्यहाँ समस्या देखियो। अब के गर्ने भन्ने कुरा आयो। अनि त्यसपछि काठमाडौँ माथि खबर गरियो। 3-4 महिनापछि अहिलेलाई उतातिर चाहिँ सर्वे गर्न चाहिँ दिइरहेका छैनन्। काली त त्यहाँसम्म छ भन्ने कुरा आउँदाखेरि अहिलेलाई चाहिँ साबिकै बमोजिम अहिलेलाई जहाँसम्म दिइरहेका छन् त्यही नक्सा बमोजिम चाहिँ सर्वे गरेर आऊ भनेपछि त्यो सर्वे पछि नक्साङ्कनमा चाहिँ हाम्रो भूमि चाहिँ हामीले आफैले चाहिँ आफ्नो नक्सामा राख्न नसकेको अवस्था आयो। त्यो भनेको त्यो बेलाको सरकारको कमजोरी भयो। त्यो बेलाको सरकारको कमजोरी भयो, त्यो बेलाका शासकहरूको कमजोरी भयो। जस्तो पहिलो त सेना त्यहाँ राख्दाखेरि नै आइदर कुनै एग्रिमेन्टको भरमा राखिनुपर्ने सन्धि सम्झौता र समयावधि त्यसमा निश्चित गरिन्थ्यो, या चाहिँ त्यसबाट आउने रिटर्नहरूको बारेमा चाहिँ क्लियर हुन्थ्यो, या चाहिँ पछि सर्वे गर्दाखेरि पनि ल्यान्ड अफ डिस्प्युट हो यो भन्ने किसिमले चाहिँ यसलाई चाहिँ हाम्रो चाहिँ अहिलेलाई साबिकै गरौँ भनेर चाहिँ भनेको छ। पछि एकैचोटि त्यतातिर सबैको ध्यान केन्द्रित कसरी भयो भने जब टनकपुर को बारेमा चाहिँ बाँधको बारेमा गम्भीर विवादहरू उत्पन्न भए, त्यहाँ चाहिँ करिब केही मिटर जग्गा त्यो बाँध बाँध्ने सन्दर्भमा चाहिँ डुबानमा चाहिँ नेपाली जमिन पनि पर्यो। त्यो सीमामा बाँध बाँध्दाखेरि र नेपाली जमिन चाहिँ त्यो सीमा डुबानमा परिसकेपछि नेपालको तर्फबाट जनस्तरमा पनि सरकारको स्तरमा पनि अब्जेक्सन आयो। त्यो ठुलै राष्ट्रिय केस भइसकेपछि समग्र महाकाली को बारेमा चाहिँ विभिन्न डकुमेन्टहरू छलफल आदि इत्यादि आइसकेपछि टनकपुर बाँध छ। त्यो टनकपुर बाँधमा पनि पानीको विषयमा लिएर त ठुलो विवाद छ। त नेपालले प्रयोग गर्ने पानी र भारतले प्रयोग गर्ने पानीमै ठुलो विवाद छ। जस्तो पानीको जुन युटिलाइजेसन छ, पानीको युटिलाइजेसनले त पहिला भारतले युज गर्ने, त्यो युज गरेर बचिसकेको पानीमा मात्रै नेपालले 50% युज गर्ने भन्ने शर्त छ। त्यो शर्त त आफैमा महाकाली नदी जब सीमा हो, सीमामा अन्तर्राष्ट्रिय कानुन अनुसार सीमाको कुनै पनि उसमा चाहिँ दुवै देशको बराबर हक लाग्ने हुन्छ भनेपछि पानीमा अब मलाई चाहिँ तपाईँले भन्नुभएको जस्तो प्रबन्ध त्यहाँ जस्तो लाग्दैन। अब त्यसमा चाहिँ एउटा कुरा के हुन्छ भने रिपेरियन राइट भन्ने हुन्छ। तल्लो तटीय मान्छेहरू जो बस्तीहरू छन्, ती बस्तीहरूले परम्परादेखि नै चलनभोग गरिआएका को पानीलाई दुईटै देशले चाहिँ तलका प्रोजेक्टमा असर नपर्ने गरी प्रयोग गर्नुपर्छ भनेको छ। तर इन्डियाको चाहिँ अप्पर ह्यान्ड कुन ठाउँमा छ भनेपछि अब नदी त जम्मै तलतिर बगिरहेका छन्। अब तलतिर बगिरहेका छन्। अब यो इलेक्ट्रिफिकेसन बाहेक तपाईको पानीको कन्जम्सनको लागि चाहे त्यो इरिगेसनको सन्दर्भमा होस् या चाहे त्यो ड्रिङ्किङ वाटरको सन्दर्भमा होस् या अन्य अरू सानातिना चाहिँ प्रयोगको सन्दर्भमा होस्, हाम्रो चाहिँ एकदमै ज्यादा लिमिटेसन छ। अब यतातिर महाकाली बगिरहेछ, उतातिर कर्णाली बगिरहेको छ। अब त्यहाँनिर चाहिँ तराईको पानीको प्रयोग गर्नलाई भने कैलाली कञ्चनपुरका दुईटा चाहिँ साना टुक्रा दुईटा जिल्ला मात्रै हुन्। अब दुईटै जिल्लामा अब त्यो सम्पूर्ण नदीको पानी प्रयोग गर्न सक्ने, कन्ज्युम गर्न सक्ने चाहिँ हाम्रो अवस्था छैन। त्यसकारण हाम्रो बारेमा चाहिँ पानी लगभग कति चाहिन्छ भनेर त्यो बेलाको प्रोजेक्सन अनुसार उनीहरूले चाहिँ बस्ती बसेका ठाउँहरूलाई चाहिँ हेरे होलान्। त्यो नेपालको जुन महाकाली नदीको पानी छ, हामीले 16 देखि 17% मात्रै पानी कन्ज्युम पाउने सम्झौता छ। अब त्यसमा चाहिँ अब के छ भने पानी तल बगिरहेका थियो। अब मोटामोटी यतातिर गएका अफसरहरू पनि उताका आएका अफसरहरूले पनि हाम्रो यो आबादी भएको जमिन हेरे होलान्। अब त्यो जमिन त त्यो बेला पनि चाहिँ धेरै ज्यादा चाहिँ जङ्गल थियो। मात्र के हो भन्दाखेरि चाहिँ
हामी त्यहाँ पनि थिचिएका छौँ। महाकाली नदीको जुन टनकपुर सम्झौतामा पनि अब यसमा चाहिँ के छ भने मैले खालि त्यसको बारेमा के भन्न खोजेँ भने पानी तलतिर बगिरहेको छ। हामीले चाहिँ युज गर्ने पानी प्रयोग गर्ने हामीसँग त लिमिटेड क्यापेसिटी मात्रै छ। हामी कहाँ चाहिँ जग्गा सिँचाइ गर्ने हो भने जग्गा कम छ। हामीले पर्याप्त जति सिँचाइ गरे पनि आखिर पानी नदी तल नै बगेर जाने हो। खानेपानीका सन्दर्भमा पनि अब त्यत्रो नदीको पानी त्यसको पनि चाहिँ एउटा लिमिटेसन छ। अब इलेक्ट्रिसिटीको कुरो चाहिँ इम्पोर्टेन्ट छ। इलेक्ट्रिसिटीको सन्दर्भमा अब तपाईँले भन्नुभएको जस्तो कुरो के हो भने अब जस्तो ड्रिङ्किङ वाटरका सन्दर्भमा पानीलाई चाहिँ त्यसको व्यावसायिक प्रयोग गर्ने अर्थमा चाहिँ त्यसलाई बेच्ने हो र बेच्ने सिद्धान्तमा दुईटै देशको बिचमा कुनै सहमति हुन्छ भने त्यो अलग कुरा हो। त्यतातिर चाहिँ त्यो सम्झौता बोल्या छैन। नत्र भने त्यसमा अहिलेसम्म भएका सन्धि सम्झौता मध्ये पछि भएको शेरबहादुर देउपाको बेलामा भएको चाहिँ जसलाई हामी महाकाली प्याकेज पनि हामी भन्ने गर्छौँ, पञ्चेश्वर लाई पनि कभरेज गरेको छ। त्यो सम्झौता अलिकति स्तरीय छ। अलिकति नेपालको पनि त्यसमा चाहिँ कमसेकम विद्युतमा चाहिँ त्यसमा आधा आधा अधिकारलाई चाहिँ एक्सेप्ट गरेको अवस्था छ। पञ्चेश्वर परियोजनामा जुन प्रयोग भएको जमिनको जुन क्षतिपूर्ति दिने भन्ने कुरा थियो त्यो पनि अहिलेसम्म त भएको छैन। नै पञ्चेश्वर परियोजना त अगाडि बढेको छैन। अब 6000 मेगावाटको यो परियोजना हो। यो ठुलो परियोजना हो। नेपालमा अहिले लगभग 2000 जति मात्रै मेगावाट बिजुली मात्रै अहिले गर्दैछ। परियोजना प्रयोगै भएको छैन, अहिलेसम्म सुरु नै भएको छैन। त्यो जुन परियोजना त सर्टेन टाइममा सुरु भएन भने त स्वतः खारेज हुनुपर्ने होइन र त्यो। अब त्यसको लागि सम्झौतामा चाहिँ के कुरा राखेका छन् त्यो कुरा हेर्नुपर्छ। जस्तो यो परियोजना भने कसैलाई हामीले ह्यान्डओभर दिया गरे परियोजना होइन। यो परियोजना भने हामी दुईटैले मिलेर बनाउने कुरा हो, दुईटै देशले। अब जस्तो कि भारतले बनाउने भनेको छ, लगाउने भारतले गर्ने, पानीको पनि बिजुली हामीले बेच्ने केही सिद्धान्तहरू चाहिँ लगानी भारतले खोज्ने पनि कुरा छ त्यसमा। त्यसकारण चाहिँ अब लगानी पनि अरबौं खरबौंको लगानी हुने चाहिँ परियोजना। मैले भनेको कुरा जब जुन परियोजना लगानी गर्ने यो भन्ने सम्झौता भइसकेपछि त कुनै पनि सम्झौता सर्टेन पिरियडमा त्यसलाई इम्प्लिमेन्टेसन गर्न सके त त्यो स्वतः खारिज गर्नुपर्ने परियोजना अहिलेसम्म किन खारिज? नै अब त्यो स्वतः तपाईँले चाहिँ खारिज गर्नुभयो भने त्यसको प्रतिस्थापन कसरी गर्नुहुन्छ? जस्तो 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 6000 मेगावाट बिजुली उत्पादन गर्ने प्रोजेक्टलाई अब त्यसमा डिले भएको छ। इन्डियाले अहिले डिनाइ गरिसकेका छैन। हामीहरूको बिचमा सम्झौता भएको छ। त्यसलाई चाहिँ कुनै किसिमले तपाईँले यदि डिनाइ गरिदिनु भयो भने अब अनि त्यसपछि के हुन्छ भने पानी पनि तल बगेकै छ। अब त्यसपछि बिजुलीको उत्पादन पनि नहुने भयो। त्यसपछि त अरु कुनै अप्सन सोच्छौँ नि। अरु अप्सन के हुन्छ त? अरु इन्भेस्टर ल्याउला। नै इन्भेस्टर ल्याएपछि इन्भेस्टर ल्याइसकेपछि पनि त बिजुलीको त बिक्रीको कुरा होला नि त। बिक्रीको कुरा आउँछ त बिक्री कहाँ गर्ने, कोसँग गर्ने भन्ने कुरा होला नि। त्यो कुरा त जुन बेला परियोजना सुरु होला होइन। त्यसकारण चाहिँ के हो भने हामीले होइन तपाईँले भनेको कुरा ठिक हो। त्यो तपाईँले भनेको कुरा ठिक हो। खोला ओगटिएको जस्तो देखिया छ। यो परियोजनालाई अगाडि बढाउनु पर्छ। अब अहिले इन्डियाले चाहिँ त्यो परियोजना इन्डियाको प्राथमिकतामा पर्या छैन। त्यो नपर्ने कारण चाहिँ त्यसका मूलतः कारण के छ जस्तो लाग्छ भने एउटा त त्यो ह्युज इन्भेस्टमेन्टको परियोजना हो। त्यो भन्ने बित्तिकै त्यति सजिलोसँग चाहिँ ट्रिलियन्स यो चाहिँ डलर लाग्न सक्ने परियोजना भएको हुनाले, अरबौं डलर लाग्न सक्ने, बिलियन्स लाग्न सक्ने परियोजना भएको हुनाले त्यति सजिलो तत्कालै चाहिँ त्यो फाइनान्स जुटाउने कुरा इन्डियाका लागि पनि जटिल छ। इन्डियाका पनि थुप्रै प्राथमिकता छ। अर्को कुरा के छ भने इन्डियाले चाहिँ अहिले के गरिरहेछ भने उसको न्युक्लियर इनर्जीतिर उनीहरूको ध्यान ज्यादा छ। न्युक्लियर इनर्जीका दुईटा बेनिफिटहरू छन्। एउटा त न्युक्लियर इनर्जीले कन्स्टेन्ट लेभल अफ प्रोडक्सन दिन्छ। जस्तो हिउँदमा पनि तपाईँको चाहिँ बर्सातमा पनि या गर्मीयाममा पनि
जो उसको प्रोडक्सन छ त्यो स्टेटिक हुन्छ, एउटा फिक्स 5000 मेगावाट आउने हो भनेपछि वर्षदेखि आउने भयो। त्यसमा हाम्रो भनाइ के हो भन्दाखेरि यत्रो वर्षसम्म प्रोजेक्ट सुरु नभएपछि त्यो सन्धि स्वतः खारेज हुनुपर्छ एउटा। दोस्रो कुरो, जुन महाकाली सन्धिको जुन स्रोत छ, स्रोतको विवादमा यत्रो वर्ष बिताउँदा पनि हामीले त्यसलाई समाधान गर्न सकेनौँ, अथवा हामीले अहिलेसम्म त्यसको लागि केही ठोस कदमै उचाल्न सकेनौँ। 2-4 दिन माइती घरमा अहिले एमसिसीको बारेमा कराएको जस्तो कराउने बाहेक जुन लिम्पिया धिउराको जुन स्रोतको विवाद छ, अहिलेसम्म त हामीले ठोस कदम त केही पनि गर्न सकेनौँ। महत्त्वपूर्ण कुरा भएको छ हेर्नुहोस्, 18 सालमा त्यहाँ इन्डियन आर्मी आइसकेपछि नेपाली काङ्ग्रेसको सरकारको बेला गिरिजाप्रसाद कोइरालाकै लिडरसिपमा चाहिँ कालापानी विवाद तत्कालीन प्रधानमन्त्री पीवी नरसिंह रावका समक्ष कुराकानी गरेपछि त्यो एउटा इस्युको रूपमा, पेन्डिङ रहेको इस्युको रूपमा त्यो स्वीकार गरिएको छ। त्यसपछि आइके गुजराल भारतको परराष्ट्र मन्त्री भएको बेला उनको चाहिँ छिमेकी पहिलो भन्ने उनको चाहिँ सिद्धान्त पनि थियो। त्यो बेला चाहिँ त्यो मुद्दाकै रूपमा, इस्युकै रूपमा त्यो कायम रहेको छ र 2टा सचिवहरू बसेर चाहिँ यसलाई निपटारा गर्ने भनेका छन्। त्यसको सँगसँगै जब भारत र चीनले यही 2015 जब उनीहरूले चाहिँ मे 15 उनीहरूले चाहिँ बेजिङबाट उनीहरूको एउटा जोइन्ट उनीहरूको संयुक्त विज्ञप्ति निक्ल्यो र संयुक्त विज्ञप्तिमा उनीहरूले ट्रान्स हिमालय व्यापार गर्नका लागि लिपुलेक बाइपासलाई पनि, नाकालाई पनि दुईटै देशले प्रयोग गर्नेछन् भन्यो। त्यसको तत्काल पछि तुरुन्तै त्यसमा हाम्रो चाहिँ सुशील कोइरालाको गभर्मेन्ट थियो, म पनि त्यसमा इरिगेसन मिनिस्टर थिएँ र नेपालले चाहिँ दुईटै देशलाई त्यहाँ बहस चल्यो, उत्तरको पनि मिल्यो, दक्षिणको पनि मिल्यो, जमिन नेपालीको हो, हाम्रो जमिनमा दुईटै देश चाहिँ सम्झौता गर्दैछन्। यो त हाम्रो लागि चाहिँ हाइली अब्जेक्सनेबल छ र यो राष्ट्रियताको सन्दर्भमा, यो भूमिको सन्दर्भमा, सीमा जस्तो इस्युको सन्दर्भमा हामीले यसमा चाहिँ सम्झौता गर्न सक्दैनौँ र यो दुईटै देशलाई चाहिँ हामीले आफ्नो प्रोटेस्ट नोट दिनुपर्छ भनेर हामीले सब लिखित दियौँ। 1816 देखि प्रोटेस्ट नोटमै मात्रै सीमित भयो। कहाँ दियौँ प्रोटेस्ट नोट? 16 देखि प्रोटेस्ट नोट दिएको सबभन्दा पहिले प्रोटेस्ट नोट दिएकै 2015 दुवै देशलाई जब उनीहरूको एग्रिमेन्टमा त्यो आयो, प्रोटेस्ट नोट लिखित रूपमा यो हाम्रो भूमि भएको हुनाले तपाईहरुले यसमा सम्झौता गर्न सक्नुहुन्न, हामीलाई नराखिकन सम्झौता हाम्रो सहमति बगैर या हामीले चाहिँ पार्टिसिपेट नगराएर तपाई सम्झौता गर्न सक्नुहुन्न भनेरै 15 मा दिएको हो। नेपाली कांग्रेसको एमाले पनि त्यसमा चाहिँ त्यो सरकारमा थियो, वामदेवजी चाहिँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो सरकारले चाहिँ प्रोटेस्ट नोट दियो। त्यो प्रोटेस्ट नोट दिइसकेपछि अब अस्ति केही दिन पूर्व जब यो फेरि नक्सा भारतले प्रकाशित गर्यो र प्रकाशित गर्दाखेरि ती भूमिहरूलाई इन्डियाकै पार्टको रूपमा आइसकेपछि प्रधानमन्त्रीले चाहिँ सर्वदलीय सम्मेलन बोलाउनु भयो। त्यसमा नेपाली कांग्रेसको सभापतिको हैसियतले शेरबहादुर देउपाले चाहिँ क्लियर कट त्यहाँ पनि हामी यो सीमाको मामलामा हाम्रो हिस्ट्री यस्तो यस्तो छ, सीमाको बारेमा हामी धेरै क्लियर छौँ, अहिले पनि हामी चाहिँ सरकार त्यसमा अग्रसरता लिनुपर्छ, सरकारले फुत्न पाउँदैन र सरकारले स्ट्यान्ड लिनै पर्छ र प्रतिपक्ष भएको नाताले चाहिँ हामी तपाईहरुको सरकारको साथमा छौँ भनेर त्यति मात्रै गर्नु भएन कि उहाँले चाहिँ इन्डियन काउन्टरपार्टसँग उहाँले आफ्नै पार्टीको पूर्व प्रधानमन्त्रीको हैसियतले पनि अपोजिसन पार्टीको अध्यक्षको हैसियतले पनि उहाँले चाहिँ प्रोटेस्ट गर्नुभयो कि यो नेपालको सन्दर्भमा इन्डियन एम्बेसडरसँग पनि कुरा राख्नुभयो कि तपाईले चाहिँ यो गलत भयो भनेर चाहिँ उहाँले राख्नुभयो र अहिले पनि नेपाली कांग्रेसको स्ट्यान्ड हाम्रो क्रिस्टल क्लियर छ भन्ने कुराको संकेत के हो भने यस सन्दर्भमा नेपाल सरकारले कुनै नक्सा ल्याएको खण्डमा, संविधान संशोधनको प्रस्ताव ल्याएको खण्डमा हामी चाहिँ क्लियर छौँ, हामी सपोर्ट गर्छौँ। यसको बारेमा यो राष्ट्रियताको हो, देशको सीमा कुरा हो नेपाली कांग्रेसले एउटा आधिकारिक चिठी जारी गर्यो, त्यसमा क्लियर कट यो भूमिको मात्रै कुरा नउठाइकन फेरि अरु थप मधेसका मुद्दा लगायतका अरु 2-4 वटा मुद्दा चाहिँ होइन। अब केन्द्रीय समितिको बैठकमा हामीले चाहिँ बसिसकेपछि संविधान संशोधनको कुरो आउँदाखेरि हामीले चाहिँ अरु चाहिँ गर्दै नगर, एकै काम मात्रै गर भनेर त हामीले भन्नु भएन।
हामीले कोरोनाको बारेमा पनि कुरा गऱ्यौँ होला, हामीले संविधान संशोधनको मुद्दा हामीले चाहिँ उठ्छ, त्यसमा चाहिँ कतिपय ठाउँमा मान्छेको बारेमा संवेदना दिने कुरा पनि उठेको छ। कतिपय हामीले आफै नेपाली कांग्रेसले संविधान संशोधनको मुद्दा चाहिँ हाउसमा लगाएको छ, त्यसलाई पारित गर्ने कुरा। एउटा सिंगल एजेन्डामा मात्रै फोकस भएर नेपाली कांग्रेसले चिठी चाहिँ किन दिन सकेन भन्ने मात्रै क्वेसन छ। होइन, कुनै सिंगल एजेन्डाका बारेमा नेपाली कांग्रेसको दृष्टिकोण क्लियर छ कि छैन भन्ने चाहिँ एजेन्डा हुनुपर्छ। हामी क्लियर छौँ, त्यसको बारेमा चाहिँ हामी भनिरहेका छौँ कि नेपाली कांग्रेसले संविधान संशोधनको कुनै पनि प्रस्ताव ल्याउँदाखेरि त्यसको पक्षमा मतदान गर्ने भन्ने बारेमा चाहिँ हामी एकदमै क्लियर छौँ। अब अरू चाहिँ बोल्नै हुन्न, अरू इस्यु कोरोनामा अलपत्र परे मान्छे छन्, सीमामा अलपत्र परे मान्छे छन्, त्यसको बारेमा त संसदमा बोलिरहेको छ, अरू कुरा किन पार्टीको केन्द्रीय समितिमा पनि बोल्छ? त्यो त हाम्रो अधिकारको कुरा हो नि त। कसैले चाहिँ यही मात्रै बोल, यति मात्रै बोल त भन्नु अधिकारकै कुरा गरेको, अधिकारकै कुरा गर्दाखेरि त्यो अहिले बीचमा अहिले यही बेलामा चाहिँ घुसाउनु पर्ने अवस्था चाहिँ के थियो भन्ने? किन घुसायो? घुसाएको होइन नि। हाम्रो केन्द्रीय समितिको बारेमा हामीले चाहिँ सीमा बारेमा पनि निर्णय गऱ्यौँ, संविधान संशोधनलाई पनि चाहिँ हामीले पहिले गरिसकेका प्रस्ताव भएको हुनाले त्यसलाई चाहिँ पनि फरवर्ड गर्ने कुरा गऱ्यौँ। अब कोही मान्छे साथीहरू दिवंगित भएको थिए, तिनको संवेदना पनि चाहिँ जाहेर गऱ्यौँ। त्यसकारण चाहिँ यो पार्टीले गर्ने निर्णयहरू कतैबाट इन्स्टिगेट भएर कसैको इन्स्ट्रक्सनमा गर्ने कुरा भएन। यो त चाहिँ हामी पार्टीले त चाहिँ आफ्ना एजेन्डाहरू चाहिँ आउँछन्, ती एजेन्डाहरूलाई चाहिँ अगाडि बढाउने। नेपाली कांग्रेसको एजेन्डाकै कुरा गरेको, अरू पार्टीसँगको सरकारको विषय भन्दा पनि नेपाली कांग्रेसकै एजेन्डामा जुन आयो त्यो किन आयो भन्ने मात्रै क्वेसन छ। आयो, त्यो त स्वाभाविक छ। मान्छे मरे मान्छेलाई संवेदना दिने कि नदिने? अब कोरोनाका कारणले सीमामा मान्छे अल्पत्र परेका छन्, सरकारले मिसह्यान्डलिङ गरेछ, म्यानेजमेन्ट पुर्याउन सकेका छैन भनेपछि त्यो पनि भन्नै पर्यो। अब संविधान संशोधनमा नेपाली कांग्रेस आफैले पनि संशोधनकै मात्र कुरा गरिरहेको छ। हामीले त्यसलाई तपाईँले भने जस्तो तपाईँलाई चाहिँ इङ्गित गर्न खोजे कहीँ तपाईँले इन्टरकनेक्टिभिटी गरिदिएको भए यो गर्ने भएपछि यो गर्दैनौँ, यो नगर्ने भएपछि मात्रै यो गर्छु भनेर चाहिँ हामीले चाहिँ त्यस्तो भनेको छैनौँ। हामीले सरकारले चाहिँ संविधान संशोधनको कुरो सरकारले उठायो, हामी चाहिँ निशाना छापमा चाहिँ परिवर्तन गर्छौँ भने हामीले भन्छौँ इट्स ओके। हामी चाहिँ नक्सा चाहिँ यदि संविधान संशोधन सरकारले गर्छ भनेपछि त्यसमा हामी स्पष्ट छौँ, पोजिटिभ छौँ, त्यो पारित गर्छौँ। तर त्यसको सँगसँगै यी पनि हाम्रा इस्यु छन्, यी इस्युहरू पनि हामी उठाउँछौँ, अगाडि बढाउँछौँ भन्ने कुरा मैले चाहिँ यो पार्टीको तर्फबाट एकदमै स्पष्ट र स्वाभाविक सोचेको छु। ओके, एमसीसीलाई पनि जोड दिएर हेरेको छ, यसलाई चाहिँ के भन्नुहुन्छ यहाँले? अब एमसीसीका बारेको विवाद चाहिँ त्यति गम्भीर खालको विवाद हो जस्तो मलाई लाग्दैन। एमसीसीको पृष्ठभूमि हेर्दाखेरि पनि लगभग 120वटा देशसँग अमेरिकाले लगभग एग्रिमेन्ट गरिसकेका अवस्था छ। अब धनी देशसँग अब सम्झौता फरक फरक होलान्, तर चाहिँ अब कुनै देशको जोग्राफी कुनै होला, कुनै देशको सहयोगको क्षेत्र कुनै होला, या कुनै देशसँग चाहिँ केही कुरा को बारेमा होला। अब हाम्रो हकमा, नेपालको हकमा एमसीसी चाहिँ मा नेपाल सरकार विशेष गरेर शेरबहादुर देउपा नै प्रधानमन्त्री भएको बेला हामीले यसमा चाहिँ सहमति दिएका हौँ। कुरा चाहिँ त्योभन्दा पहिलेदेखि भएको, यो 30 नैदेखि अगाडिदेखि नै सम्झौता चाहिँ त्यो बेला, किनभने यो अरबौँको प्रोजेक्ट भएको हुनाले 65 अरबको प्रोजेक्ट, त्यो पनि चाहिँ अनुदानमा आधारित प्रोजेक्ट भएको हुनाले नेगोसिएसनमा अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय पहिलेदेखि थियो। तर चाहिँ यसलाई चाहिँ एक्सेप्टेन्स हामीले चाहिँ त्यो बेला दियो। हाम्रो के छ, एमसीसी सम्झौता हुनु राम्रो, ग्रान्ट आउनु राम्रो, तर एमसीसी सम्झौतामा भएका केही बुदाहरू जसले नेपालको सार्वभौम सत्तालाई केही किसिमको डोमिनेसन गरेको भन्ने जुन फिल छ नि, जस्तो के बुदा भन्नु? त्यहाँनिर एउटा इन्टरनल अडिटको कुरा छ, अमेरिकन कम्पनीले अडिट गर्नुपर्ने भन्ने एउटा कुरा छ। त्यो पहिलोचोटि नेपालमा त्यो इन्ट्रोड्युस भएको हो कि पहिले पनि त्यस्तो हुन्थ्यो? होइन, इन्ट्रोड्युस त होइन, एक चिज अब म त्यही भन्दैछु, तपाईँले जति पनि एनजिओ आइएनजिओहरू नेपालमा छन् त्यसको अडिटिङ कसले गर्छ? अरबौँ खरबौँ चाहिँ रकम आइरहेका छ, त्यसको अडिटिङ चाहिँ सम्बन्धित आइएनजिओहरूले नै अडिटिङ गरिरहेका छन्। जस्तो तपाईँले चाहिँ कुनै देशबाट ग्रान्ट्सको त कुरै छोड्नुहोस्, सफ्ट लोन लिँदाखेरि पनि
सफ्ट लोन लिँदाखेरि पनि त्यो देशको कम्पनी मात्रै पार्टिसिपेट गर्ने सम्झौता हो नि, यसमा त आइएनजिओसँग कम्पेयर गर्नै मिलेन नि। त सफ्ट लोन पनि त देशैले गर्ने सम्झौता हो नि। त्यो सफ्ट लोनहरू जस्तो सफ्ट लोनको कुरा र यो त फरक कुरा हो कि। हजुरले आइएनजिओ को कुरा गर्नुभयो, आइएनजिओ र सरकार होइन, म भन्दैछु, मैले एउटा कुरा के छ भने जुन कुराको मोडलिटी तपाईँले भन्नुभयो त्यो मोडलिटी अन्तर्गत विभिन्न ठाउँमा विभिन्न कुरामा चाहिँ कामहरू भइरहेका छन्। जस्तो मैले एउटा आइएनजिओ सेक्टरको कुरा गरेँ, त्यसपछि चाहिँ कतिपय सरकारैले गर्ने सफ्ट लोनका कुराहरू छन्। जस्तो सफ्ट लोनमा पनि के हुन्छ भनेपछि त्यही देशका कम्पनीहरूले मात्रै बिडिङ गर्न पाउने, जुन देशले सफ्ट लोन दियो, र मेसिनरी पनि त्यहीँको किन्न पाउने, मेन पावर त्यो पनि चाहिँ सम्भव मेन पावर चाहिँ उनीहरूले आफै आफ्नो प्रयोग गर्न पाउने भनेर पनि लोन चाहिँ हामीले लिने, डेभलपिङ कन्ट्रीले लोन लिने। नेपालले पनि यसरी लोन लिएको छ। तपाईँले चाहिँ त्यो भैरव एयरपोर्टको कुरा गर्नुहोस् या चाहिँ पोखरा एयरपोर्टको कुरा गर्नुहोस् या चाहिँ यसरी सफ्ट लोन लिएका अरू प्रोजेक्टहरूको कुरा गर्नुहोस्, यी सबै त्यसरी सफ्ट लोनहरू लिइरहेका छौँ। तर अब उनीहरूले चाहिँ अडिटिङ पनि उनीहरूले पनि गर्छन्, सफ्ट लोनमा पनि गर्छन् भनेपछि अब कसैले ग्रान्ट्स दिइरहेछ, ग्रान्ट्स दिइसक्यो, अब अडिटिङ उनीहरूले गर्ने कुरो चाहिँ अब अडिटिङ गर्दाखेरि तपाईँले चाहिँ नेपालले पनि आफ्नो सेयर इस्टाब्लिस गरेपछि हामीले त्यो प्रक्रियालाई नेगोसिएसनबाट सेटल गर्न सक्छौँ। जस्तो अमेरिकाले सरकारले चाहिँ यहाँ सहयोग दिँदैछ, अमेरिकाले सरकारले दिया सहयोग चाहिँ अडिटिङबाट पैसा हिनामिना गरेर फेरि चाहिँ हिना गरे पैसा गरौँ भनेर त अनुदान दिएको होइन, त्यो त चाहिँ उनीहरूले अडिटिङ के निम्ति राख्या होला भनेपछि यसको मिसह्यान्डलिङ कसैले नगरोस्, हामीले दिएको सहयोगको पनि मिसह्यान्डलिङ नहोस् भन्ने पार्ट त्यसमा रह्यो होला। नेपाली कम्पनीहरूको अडिटिङमा उहाँहरूलाई विश्वास नभएको हो? नेपाली कम्पनीको अडिटिङमा कसको विश्वास हुने कसको विश्वास नहुने भन्दा पनि मुख्य कुरो कुनै पनि देश जसले सहयोग गर्छ नि, आफ्नो कर ट्याक्सको पैसा लगाएर कसैले सहयोग गर्छ त उसले के कुरा एस्योर हुन खोज्छ भनेपछि मैले दिएको पैसाको सदुपयोग होस्, त्यसको हिनामिना नहोस्, त्यहाँ मेल प्र्याक्टिस त्यहाँ खराब चाहिँ अभ्यास नहोस् भन्ने त त्यो खोज्छ। अर्को एउटा बाटो यसले संसदबाटै पारित गराउनुपर्ने जरुरी चाहिँ के थियो? अब संसदबाट पारित गर्ने सन्दर्भमा चाहिँ अब त्यो संसदबाट पारित गराउँदाखेरि त्यसबाट हामीले चाहिँ डराउनु पर्ने कुरा छैन। विशेष गरेर म चाहिँ यसमा म तपाईँलाई थप के भन्न चाहन्छु भने होइन, कसैले चोरेर गोप्य सम्झौता गरेछ भने त्यहाँ चाहिँ डराउनु पर्यो। तपाईँको चाहिँ यदि सरकारले मात्रै पनि सम्झौता गरेको छ भने पनि त्यहाँ पनि केही अलिकति चाहिँ प्रेसर ज्यादा आयो कि या चाहिँ त्यो सम्झौतामा चाहिँ तलमाथि भयो कि भनेर चाहिँ आत्तिने कुरा। देशको सबभन्दा ज्यादा एथेन्टिक इन्स्टिट्युसन, सबभन्दा ज्यादा शक्तिशाली संस्था, देशमा अपोजिसन पनि छ, अर्को पार्टी पनि छ, त्यो ठाउँमा समेत त्यसलाई चाहिँ रेगुलेट गर्नुपर्ने, त्यसलाई चाहिँ त्यो एप्रुभल लिनुपर्ने भन्दाखेरि त मलाई लाग्छ त त्यसमा त हामी नेपालले किन डराउने? यसमा चाहिँ जुन कानुनको कुरा छ, यो जुन प्रोजेक्ट छ, यो प्रोजेक्टसँग नेपालका कुनै पनि कानुन चाहिँ बाजिएमा चाहिँ त्यो जुन देशले ग्रान्ट दिएको त्यही देशको कानुन लागू हुने भन्ने कुरा छ। त्यसको बारेमा चाहिँ छलफल गर्नुपर्छ, छलफल गर्नुपर्ने, नेगोसिएसन गर्नुपर्ने कुरा के हुनु भने हाम्रो जुन गभर्मेन्ट छ, हाम्रो गभर्मेन्ट जुन छ त्यो गभर्मेन्टले सम्झौता गर्दाखेरि आफ्नो कानुनको दायरालाई तोडेर सम्झौता गर्नुहुन्न। अब कुन कुराले चाहिँ बाजिन्छ हाम्रो देशको कानुनसँग भनेर तपाईँले चाहिँ तपाईँ एउटा सम्झौताको एउटा पार्ट हुनुहुन्छ भने त तपाईँको म्याच्योरिटी यसमा छ कि तपाईँ चाहिँ कानुनसँग, आफ्नो देशको कानुनसँग नबाजिने सम्झौता गर्नुहोस्। एक दोस्रो कुरो के छ भने कतिपय ठाउँमा चाहिँ अनस्टेबिलिटी हुन्छ डेभलपिङ कन्ट्रीहरूमा। आज एउटा मान्छे सत्तामा आउने बित्तिकै यसो बहुमत ल्यायो, बहुमतको आधारमा उसले पेलेर एउटा कानुन बनायो, अर्को सम्झौता अर्को कानुन बनायो, कानुनमा पनि चाहिँ यसरी चाहिँ 5 वर्ष 10 वर्षसम्म चाहिँ चल्ने प्रोजेक्टहरूमा कानुनी रूपमा नै चाहिँ अनिश्चितता
र अस्थिरता भयो भने प्रोजेक्टको भविष्य चाहिँ के हुन्छ, अन्धकारमा जान्छ। त्यसकारण उनीहरूले त्यो एस्योरेन्स खोज्या होलान् कि तपाईँहरूले चाहिँ सम्झौता गर्नेले भन्न सक्नु पर्यो कि हाम्रो देशको यो कानुनसँग यो कुरा मिल्दैन, त्यसकारण कानुनसँग नमिल्ने भएको हुनाले यो कानुन यो तपाईँले भनेको कुरा हामी मान्दैनौँ भन्नु पर्यो नि त। अहिले सम्झौता गर्दाखेरि यसमा अर्को एउटा पार्टमा छ, जस्तो 5 वर्षको जुन सम्झौता छ, सम्झौता अवधि सकिएपछि पनि त्यो प्रोजेक्टमा चाहिँ त्यही कानुनै लागू हुन्छ भन्ने एउटा अर्को क्लज छ त्यहाँनिर। अब सम्झौता अवधि सकिएपछि त्यो कानुन लागू हुन्छ भनेको मतलब त अब सम्झौता भयो, सम्झौता अनुदान बमोजिम भयो, सम्झौता सकिएपछि त अब त्यसको कार्यान्वयनका सन्दर्भमा त्यो नेपाललाई ह्यान्डओभर हुने कुरा हो होइन? त्यो त नेपाललाई ह्यान्डओभर हुनु हो, त्यो पनि चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ ह्यान्डओभर हुने कुरा होइन, त्यो गभर्मेन्ट टु गभर्मेन्ट आउने कुरा हो। त्यो सर्ट एन्ड प्रोजेक्टमा चाहिँ अनन्तकालसम्म चाहिँ त्यही जुन कन्ट्र्याक्ट गर्दाको कानुन छ त्यही नै लागू हुने भन्ने सम्झौता छ, एउटा क्लज छ। नै अब त्यस्ता कुरामा त नेगोसिएबल छ नि त, त्यति मात्र। अहिले हामीले भन्न खोजेको अथवा अहिले जुन कुराहरू उठाएका छन्, एमसिसी राम्रो हो, ग्रान्ट लिनुपर्छ, तर जुन जुन विधाहरू बाजिएका छन् त्यो विधाहरूलाई सच्याउनु पर्छ भन्ने त्यो त नेगोसिएसन गर्नु पर्यो नि सरकारले। त्यति मात्रै कुरा माग्छ। यो त खालि एउटा कुरा, यो सरकारले चाहिँ एमसिसीलाई कुन पोइन्ट अफ भ्यूबाट हेरेछ भने अब हामी त नेभिसङबाट आएको, यसो उतातिर बोलिरहेका मान्छे ती अखिलबाट आएका जस्ता देखेका छौँ। अब उनीहरूले कुनै सम्झौता चाहिँ त्यही सहयोग रुसबाट आयो भने हाम्रो महान राष्ट्रले चाहिँ चिया र पाउरोटीमा लाग्ने करबाट पैसा बचाएर नेपालका चाहिँ गरिब पीडित शोषित जनताको मुक्ति र विकासका लागि चाहिँ हामीलाई चाहिँ पैसा पठाएको हो भनिदिन्छन्। त्यही कुरो चीनबाट अनुदान आयो भनेपछि हामी विकासशील देश बनेर चाहिँ त्यसरी भनिदिन्छन्। राष्ट्रिय हितमा चाहिँ राजनीतिले नजोड्नु। हाम्रो के मान्यता भने राष्ट्रिय हितमा जुनसुकै होस्, राष्ट्रिय म त्यही भन्दैछु, राष्ट्रिय हितमा राजनीतिलाई नजोडौँ, तर जोडिरहेका छन्। किनभने उनीहरूको सैद्धान्तिक आधार, अहिलेको कम्युनिस्ट पार्टी नेकपाको सैद्धान्तिक आधार के छ भने उनीहरू कम्युनिस्ट जडसूत्रवादी विचारबाट प्रभावित भएर उनीहरूले चाहिँ कुनै पनि देशको बारेमा मूल्याङ्कन गरेका हुन्छन्। उनीहरूले अमेरिकालाई चाहिँ साम्राज्यवादी देश भनेर चाहिँ गरिरहेका छन्, भारतलाई विस्तारवादी देश भनेर भनेका छन्, जस्तो रुसलाई पनि सामाजिक साम्राज्यवादीको पाटो गर्दाखेरि केपी ओलीले स्वयमै एमसिजी पास गरौँ भन्नुभएको छ। त्यसमा चाहिँ केपी ओली कम्युनिस्ट नहुने, भीमरावल कम्युनिस्ट हुने भन्ने कुरा होइन। त्यो म चाहिँ तपाईँसँग के भन्छु भने यो कुराको 95% कुरा, यो विवादको 95% कुरा उनीहरूको राजनैतिक पूर्वाग्रह आधारित पद्धतिमा छ। चीनले के भन्छ भने अमेरिका र नेपालको बिचमा को कुरा हो, हामीलाई चाहिँ अनुदान दिँदाखेरि हामीलाई चाहिँ कुनै अब्जेक्सन छैन भनेर चीनले भनेको छैन। चीनले भनेको छ। नेपालका मान्छे के भन्दैछन् भनेपछि यो अमेरिकाको साउथ पेसिफिक रणनीतिको चीनलाई घेर्ने रणनीतिको एउटा अङ्ग हो। त्यसकारण यो चाहिँ हामी सामरिक रूपमा सैनिक रूपमा नेपाल त्यो ट्र्याकमा जान्छ, चीनलाई चाहिँ घेर्ने ट्र्यापमा। त्यसकारण चाहिँ यो चीनलाई घेर्ने ट्र्यापमा गएको हुनाले यहाँ हाम्रो देश जानु हुँदैन भनिरहेको छ। चीन के भन्दैछ भने यो होइन। म त्यही भन्दा त्यो कुरा तपाईँहरूले अथवा राजनीतिक दलले, राजनीतिक पार्टीले, सरकारले जनतालाई बुझाउन नसकेको हो भन्ने चाहिँ यहाँहरूलाई लाग्दैन? त्यो त ओलीजी पास गराउँछु भन्दै हुनुहुन्छ त, त्यो ओलीजीले जसको चाहिँ रेस्पोन्सिबिलिटी छ, हामीले त आफू बुझेका छौँ। आफू त हामी भएको हुनाले पनि, हामी प्रतिपक्षी पार्टी भएको हुनाले पनि हामी नेपाली काङ्ग्रेसको पालामा प्रधानमन्त्री हुँदाखेरि गरिएको सम्झौता, नेपाली काङ्ग्रेसको पनि त दायित्व होला नि जनतालाई एमसिसी बारे यो तिमीहरूले गलत धारणा पालिरहेछौ, एमसिसी भनेको यो हो, यसको पाटो राम्रो पक्ष भनेर जनतालाई सूचित गर्ने त तपाईँहरूको पनि त जिम्मा होला नि। यसमा त म त भनिरहेको छौँ, हामी त भनिरहेका छौँ कि हाम्रो केन्द्रीय समितिको बैठकदेखि लिएर हामीहरू के भनिरहेछौँ भने यो हामीले आफ्नो पोजिसन चेन्ज भएपछि कन्सेप्ट चेन्ज गरेका छैनौँ। हामीले पोजिसन भने पहिले सरकारमा थियौँ, अहिले अपोजिसनमा आयौँ। तर एमसिसीलाई हेर्ने सरकारका भएको बेला एउटा दृष्टिकोण, अपोजिसनमा भएको बेला अर्को दृष्टिकोण भएको भए हाम्रो गल्ती हुन्थ्यो। हाम्रो त के छ भनेपछि अहिले पनि हामी के भनिरहेका छौँ भने यो राष्ट्रिय हितमा छ। अमेरिकाको यो अनुदान रकम हो, यसले नेपाललाई केही क्षति गर्दैन। केही कुरामा चाहिँ कानुनी रूपमा या सम्झौताको टर्म्स एन्ड कन्डिसनमा टिओआरमा चाहिँ केही कुरामा चित्त बुझेको छैन भने पनि नेगोसिएबल छन्, यसमा चाहिँ छलफल गर्दा हुन्छ, कुराकानी गर्दा हुन्छ भनेको छु। तर यसलाई पारित गराउने, पास गर्ने जो एक्जिक्युटिभ अथोरिटी हो,
उसको रेस्पोन्सिबिलिटी हो र प्रधानमन्त्री भनिराख्नु भएको छ यसलाई पास गराउँछु भनिराख्नु भएको तर हामीले आफ्नो पर्सेप्सनबाट हेर्दाखेरि यसमा राजनैतिक पूर्वाग्रह मैले चाहिँ जुन कुरा तपाईँ नजरअन्दाज गर्न खोज्दै हुनुहुन्छ त्यो कुरोको बारेमा मैले चाहिँ अडेर यसो हेर्दाखेरि नजर लगाउँदाखेरि उनीहरू यसमा चाहिँ राजनैतिक पूर्वाग्रह राखेर अमेरिकाले दिएको अनुदान कतिपय मान्छेले त बहस गरेर अमेरिका पैसा किन दिँदैछ त भन्छन् अब चीनले हामीलाई चाहिँ अनुदान दिइरहेको छ त्यो किन दिँदैछ त भनेर सोध्ने कि या चाहिँ भारतले दिँदैछ किन दिँदैछ भने चाहिँ जापानले दिँदैछ दिन्छ भन्ने खान्छ भन्ने भन्दा पनि आफू सक्छ यहाँ त लिँदैन भन्नु पर्यो अब यहाँ लिँदैन हामी अनुदानै लिन्नौ भन्नु पर्यो अब चीनकोले अनुदान राम्रो अमेरिकाको खराब या अर्कोको राम्रो अर्को भनेर चाहिँ राजनीतिक प्रणालीका आधारमा कुनै राष्ट्रलाई चाहिँ त्यही आँखाले हेर्दाखेरि चाहिँ त्यो कम्युनिस्ट पार्टीका पूर्ण रूपमा दृष्टिदोष हो त्यो पनि नल्या मैले भनेको पार्टीगतमा किन लैजाउँ होइन कामै पार्टीगत भइरहेछ नि तपाईँले चाहिँ देखिराख्नु भएको छ एमसीसीको कुरा त चाहिँ तपाईँको नेकपा भित्रको सत्ता सङ्घर्षको छैन हजुरले के भनिरहेको अब त्यसमा चाहिँ पहिले महराजी सभामुख हुनुहुन्थ्यो उहाँले चाहिँ फिर्ता गरेर पार्टीमा ल्याइदिनु भयो त्यसपछि पार्टीमा ल्याइदिएपछि प्रचण्डजीहरू चाहिँ त्यसको सुरुमा विरोधमा हुनुहुन्थ्यो अहिले भीमरावलजी विरोध हुनुहुन्छ उनीहरूको आन्तरिक सत्ता सङ्घर्षको यो पार्ट छ भनेपछि त त्यो त उनीहरूको हेर्ने दृष्टिकोणको आधारमा कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूमा के कुरा सेलेबल छ अन्त्यमा तपाईँले जुन एमसीसीको विवाद भयो यदि सर्टेन चिजमा एमेन्डमेन्ट गर्नुपर्छ भने एमेन्डमेन्ट गर्न कहाँ नेपाली काङ्ग्रेसले लबिङ गर्दा हुन्छ कि हुँदैन भन्ने मेरो मान्नु सरकार गर्ला नि लबिङ सरकारलाई पनि दबाब सरकारले चाहिँ होइन हामीलाई चाहिँ जुन कुरो राम्रो लाग्दैन हजुर त्यो कुरोको बारेमा त लबिङ किन हामी त दस्तखतै गर्दैनथ्यौँ नि पारितै गर्दैनथ्यौँ नि जुन कुरो हामीले चाहिँ एमसीसी सम्झौतामा हामीले बुझेसम्म टर्म्स एन्ड कन्डिसन रिजनेबलै राखेका छौँ त्यसमा चाहिँ हामीले के अन्यथा देखेका छैनौँ अब एमेन्डमेन्ट गर्ने भन्ने कुरा चाहिँ सरकारको हो सरकारलाई चाहिँ के काम गर्दाखेरि के प्राविधिक त्रुटि भएको छ कमी कमजोरी सरकारले देखेको छ या अरू थप चाहिँ केही रियायत हामीले पाउनुपर्ने कुरा चाहिँ त्यसमा स्थापित हुन्छ भने सरकार त्यसमा अगाडि बढ्दाखेरि हामीलाई अब्जेक्सन हुने कुरा भएन झन् राम्रो भयो अन्तिममा चाहिँ तपाईँले एमसीसीको बारेमा जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ जनतालाई चाहिँ विरोध जनताको स्तरमा यसको विरोध भइरहेको छ जस्तो मलाई लागेको छैन यो कम्युनिस्ट पार्टीभित्र एउटा त कम्युनिस्टको अमेरिकालाई हेर्ने नेकपाको अमेरिकालाई हेर्ने दृष्टिकोण र कम्युनिस्ट पार्टीभित्र एन्टी पुँजीवादी देश या अमेरिका फिलिङका कारणले चाहिँ त्यसलाई चाहिँ इन्टरनल यसलाई चाहिँ भगुण्डोको रूपमा प्रयोग गरेर अगाडि बढाउने चाहिँ कोसिस भएको हो यसमा सार्थक त केही छैन यसमा अनुदानको रकम हो यसको सदुपयोग गर्नुपर्छ नेपालको विकास निर्माणका लागि यो फलदायी हुन्छ र यो आउँदा हामीलाई चाहिँ हाम्रो देशलाई चाहिँ घाटा हुँदैन झन् फाइदा हुन्छ थ्याङ्क यू हस् र यहाँले जुन किसिमको आफ्नो धारणा राख्नुभयो राष्ट्रप्रति जुन किसिमको एक किसिमको सद्भाव देखाउनुभयो राष्ट्रप्रति प्रेम देखाउनुभयो कालापानी हाम्रै हो भन्ने कुरालाई यहाँले जोड दिनुभयो त्यो देश र जनताको लागि पनि राम्रो विषय हो यहाँको आजको जुन किसिमको भोइस हामीले सुनौँ जुन किसिमको यहाँले आवाज उठाउनुभयो त्यसका लागि हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ देश र जनताका लागि सधैँ अझै काम गर्दै जानुहोस् हाम्रो शुभकामना पनि छ यति भन्दै आजको हामी मुनलाइट संवाद यहीँ टुङ्ग्याउँछौँ धन्यवाद